नमस्ते। मैले प्राध्यापक डाक्टर कमल प्रकाश मल्लज्यूलाई दुईटा आधारमा चिनेको छु। एउटा त उहाँ मेरो गुरु, अर्को भाषा विज्ञान समाज नेपालको संस्थापक अध्यक्ष। गुरुको रूपमा पहिले म उहाँलाई सम्झन्छु। उहाँका धेरै पक्ष थिए, सबैलाई थाहा छ। ती सबै पक्षमा मलाई थाहा पनि छैन र सबै थोक म भन्न पनि सक्दिनँ। मेरो नितान्त व्यक्तिगत अनुभव एउटा गुरु शिष्यको सम्बन्धको आधारमा मैले यहाँ दुईवटा सम्झना छ। एउटा यो सन् 1997 कुरा, भाषा विज्ञान विभागको स्थापना भएको थियो सन् 1996। हामी पहिलो वर्षकै विद्यार्थी थियौँ कि दोस्रो वर्षको म राम्ररी भन्न सक्दिनँ, अहिले त्यो सम्झना छैन। तर एउटा सेमिनार थियो त्रिभुवन विश्वविद्यालयको सेडा हलमा। यो लिङ्ग्विस्टिक्सको खास गरी शिक्षकहरूलाई कसरी लिङ्ग्विस्टिक्स पढाउने भन्ने बारेमा त्यो एउटा गोष्ठी थियो, कार्यशाला गोष्ठी। त्यसमा हामी विद्यार्थीको रूपमा सहभागी थियौँ। त्यस बेला उहाँको सम्झना, उहाँले के भन्नुभयो भने, दिस पेपर वाज रेड अन द सेम हल विथ डिफरेन्ट पिपल 20 इयर्स ब्याक। शब्द यताउता भयो होला किनभने उहाँको धेरै राम्रो अङ्ग्रेजी थियो, म सक्दिनँ। तर साह्रै हो, 20 वर्ष अगाडि मैले यही कार्यपत्र यही हलमा केही फरक श्रोताहरूका लागि प्रस्तुत गरेको थिएँ। दुई चिज हाम्रो दिमागमा आयो। पहिलो, छ्या कस्तो थोत्रो कार्यपत्र रहेछ, किनभने 20 वर्ष अगाडि त्यही हलमा पढेको कार्यपत्र 20 वर्ष पछि हामी पढ्न आँट्दैछौँ। तुरुन्तै अर्को पनि कुरा आयो, त्यो अर्को चाहिँ के थियो भने, त्यसको सान्दर्भिकता वा समसामयिकताको बारेमा, जुन 20 वर्ष पछिसम्म पनि त्यो त्यत्तिकै उपयोगी र सान्दर्भिक छ। अनि सँगै तेस्रो कुरा पनि जोडिएर आयो, त्यो प्राज्ञिक इमान्दारी। मैले 20 वर्ष अघि गरेको काम यो हो, आजको होइन है। हामीलाई एकदम हतार छ, हामी म सबभन्दा बढ्ता अपडेटेड छु, आजको आजै हो भनेर पुरानै कुरा दिन चाहन्छौँ। तर उहाँसँग त्यो प्राज्ञिक इमान्दारी थियो, यो 20 वर्ष अगाडिको हो, यही ठाउँमा प्रस्तुत गरेको थिएँ, त्यो आज पनि सान्दर्भिक छ र म आज प्रस्तुत गर्छु। त्यसको केही वर्षपछि, यो 1997 भनेको 2054 कुरा थियो होला, त्यसको केही पछि मलाई डाक्टर चुडामणि बन्धु, प्राध्यापक चुडामणि बन्धु, जो भाषा विज्ञान विभागको संस्थापक प्रमुख हुनुहुन्थ्यो, उहाँले मलाई बोलाएर एउटा लेख, भीमजी यो अनुवाद गर्नुपर्नेछ भनेर दिनुभयो। त्यो त्यही लेख थियो जुन त्यो सेमिनारमा उहाँले त्यो बेला 20 वर्ष अघि, भनेपछि अब करिब करिब 27-28 वर्ष अघिको त्यो लेख थियो, अनुवाद गर्न दिनुभयो। सानो लेख थियो तर निकै समय लाग्यो, त्यसमा पछि सरले सम्पादन गर्नुभयो होला र छापिएको छ, अनुसन्धान प्रतिवेदनको संरचना र शैली शीर्षकमा, यो अनुसन्धान विधिका केही पक्ष भन्ने किताब नेपाल एकाडेमीबाट 2060 छापिएको छ र त्यो लेख त्यसमा छ, हेर्न सक्नुहुन्छ। मैले उहाँको प्राज्ञिक इमान्दारीको एउटा पक्ष यहाँ स्मरण गरेँ। अनि अर्को एउटा अलिकति पछाडिको छ, पछि यो उहाँले नै स्थापना गरेको भाषा विज्ञान समाजमा हामी सुरु सुरुमा अलि परबाट हेर्ने भयौँ, अलि पछि नजिकबाट काम गर्ने भयौँ, सघाउने निर्मल सर यहाँ हुनुहुन्छ, पूर्व अध्यक्ष त्यसको।
अनि अलि पछि हामी कार्य समितिमै आयौँ र सम्पादनहरू सम्मेलन तयारीका कामहरू गर्न थाल्यौँ. त्यो क्रममा हामीलाई बिचमा एउटा चुनौती आइलाग्यो. चुनौती के भने 40-45-50 लेख छाप्नुपर्ने, निकै लामा लामा लेखहरू आउने, अनि अलि पाको र वरिष्ठ मान्छेलाई कसरी व्यवहार गर्ने भन्ने गाह्रो हुने, उहाँहरूलाई अलिकति छोट्याउनुहोस् भन्नु पनि गाह्रो हुने, मोटो छाप्न पैसा नपुग्ने, यी अनेक खालका समस्याहरू आइरहे हामी जुधिराखेका थियौँ. त्यो कस्तो युग थियो भने अलि वरिष्ठ मान्छेको देख्यो भने, अलि विदेशीको देख्यो भने चुपचाप छाप्ने, जस्तो सुकै होस् जति लामो सुकै होस्, तर अलि कनिष्ठ मान्छेको पऱ्यो भनेदेखि त्यसलाई छेउ लगाउने, अलि निरुत्साहित गर्ने खालको त्यो क्रमबाट हामी सुधारको अभियानमा थियौँ. र जयराज अवस्थी त्यसको प्रधान सम्पादक हुनुहुन्थ्यो त्यो जर्नलको. हामी कहाँ पूर्व अध्यक्षहरू प्रधान सम्पादक रहने एक खालको परम्परा जस्तो छ. प्राध्यापक जयराज अवस्थी त्यसको सम्पादक हुनुहुन्थ्यो र उहाँले अलिकति त्यो सुधारको लागि काम गरिराख्नु भएको थियो. हामी साथ थियौँ र त्यो जर्नलमा म सँगै थिएँ. मल्ल सरको लेख आयो त्यो बेला, इन सर्च अफ द टिबेटो गभर्मेन्ट जिन्स भन्ने शीर्षकमा त्यो जर्नलको लागि लेख अलिकति लामो थियो. अब मल्ल सरलाई कसरी छोट्याउनुहोस् भन्ने बडा अप्ठ्यारो भयो, समस्या भयो. कसरी आँट गर्ने होइन, उहाँसँग हामी राम्रोसँग ठाडो गरेर हेर्न पनि सक्दैनथ्यौँ. उहाँको त्यो विद्वत्ता, त्यो समयबद्धता, अनुशासनप्रियता, त्यो सबै थोक हेर्दाखेरि सक्दैनथ्यौँ. तर यता अर्को कुरा पनि थियो, सुधार नगरिकन भएको थिएन. हामीले सीमा लगाएका थियौँ 12 पेजको मात्रै आर्टिकल छाप्ने, त्योभन्दा माथि नजाने भनेर. अनि बडा अप्ठ्यारो भयो, 2-3 दिन तनावमा बसेँ र मैले लेखेँ आँट गरेर. अवस्थी सरलाई सोधिनँ. किन सोधिनँ भने, सोध्यो भने होइन मल्ल सरको छापिदिउँ भन्न पनि सक्ने सम्भावना थियो. त्यसैले अवस्थी सरलाई नसोधिकनै मैले लेखेँ. लेखेको 2 दिनपछि भीमजी ल तपाईँले चाहे अनुसारको यो आएको होला, अब हेर्नुहोस् भन्नुभयो. यो खालको सरलता, यो अर्को उहाँको म सम्झन्छु. अनि सँगै यो नेपाली लिङ्ग्विस्टिक्सको पहिलो भोल्युममा उहाँको आर्टिकल छ, अमृतानन्दज ग्रामर शीर्षकमा. उहाँ अङ्ग्रेजीको प्रोफेसर हुनुहुन्थ्यो, ठुलो विद्वान हुनुहुन्थ्यो, त्यसमा कसैको दुई मत छैन. तर उहाँ नेपालभित्र भएका कामहरू, नेपालीहरूले गरेका कामहरूलाई त्यत्तिकै सम्मानसाथ अगाडि ल्याउनुहुन्थ्यो. यो यसको उदाहरणको रूपमा मैले सम्झन्छु. र शिक्षकको रूपमा उहाँ कस्तो भने, हामी कोठा थिएन, विभाग भर्खर स्थापना भएको थियो, एउटा कोठा हामी म्यानेजमेन्टमा पाएका थियौँ. र यो यहाँहरू धेरैलाई थाहा छ होला, विष्टको चिया पसल किर्तिपुरको, ठुल्ठुला प्रधानमन्त्री, अर्थमन्त्री, कुन मन्त्री भइसकेका मान्छेहरूका पनि 10-20 रुपियाँ अझै उधारो छ भन्ने सुनिन्छ. उहाँको चिया पसलको ठिक अगाडिपट्टि म्यानेजमेन्ट बिल्डिङ छ, त्यहाँ हाम्रो क्लासरुम थियो. र मल्ल सरको क्लास ठिक 10:30 बजे सुरु हुन्थ्यो र 10:30 हुन 2 मिनट बाँकी हुँदा उहाँको त्यो रातो रङको टोयोटा कोरोला गाडी ठ्याक्क रोकिन्थ्यो र उहाँ ओर्लनुहुन्थ्यो. हरेक दिन त्यही समय हो, ठिक 2 मिनट अगाडि उहाँलाई ओर्लन, गाडी बन्द गर्न र क्लासरुमसम्म जान जम्मा 2 मिनट भए पुग्थ्यो. उहाँको त्यो समयबद्धता, त्यो एउटा नियमितता देखेर हामी छक्क पर्थ्यौँ. धेरै कुरा सक्दिनँ उहाँको पछ्याउन, आफ्नै समस्याहरू छन्, नभए अर्को मान्छे फरक हुँदैन थियो, तर सम्मान गर्छु. उहाँको एउटा किनोट एड्रेस प्रकाशित भएको छ 2005 यो किनोट चाहिँ 2004 25 एनुअल कन्फरेन्स अफ लिङ्ग्विस्टिक सोसाइटी अफ नेपाल 2004 भएको थियो, त्यसमा उहाँले दिनुभएको किनोट स्पिच
2005 को कन्टेम्पोररी इश्यूज इन नेपाली लिंग्विस्टिक्स को भोलुम में प्रकाशित भएको छ। त्यसमा पोलिटिक्स एजुकेशन एंड द लेबर पेन्स अफ लिंग्विस्टिक्स इन नेपाल यो शीर्षक में यहाँहरुलाई अलिकति सुनाऊ। यसमा केही अलिकति त्यो विवादास्पद पनि छ भनिएको छ, त्यतातिर म जान्न, त्यो मेरो कुरा होइन। तर यसमा नेपालमा संस्थाहरू जन्माउन कतिको कठिन छ भन्ने कुरा उल्लेख छ। खास गरी मूल कुरा यसमा भाषा विज्ञान विभागको स्थापनामा कतिको कठिनाई भएको थियो भन्ने कुरा छ। उहाँहरू भाषा विज्ञान विभागको स्थापना गर्न खास गरी नेपालका भाषाहरूको अध्ययनको सन्दर्भमा यस्तो एउटा संस्था चाहिन्छ भनेर सुरुमा भाषा विज्ञान समाजको स्थापना गर्न सायद त्यो त्यति गाह्रो भएन होला, तर भाषा विज्ञान विभागको स्थापना त्रिभुवन विश्वविद्यालयभित्र गर्नलाई धेरै कठिन भएको थियो। ती कुराहरू भेटिन्छन्, निर्मल सरले पनि आफ्नो प्रेसिडेन्सियल एड्रेसमा भन्नुभएको छ, अरू गुरुहरूले भन्नुभएको छ। अब मैले यस सारमा भन्दाखेरि एकातिर उहाँलाई मैले शिक्षकको रूपमा सम्झेँ, अत्यन्त समयबद्ध र चाहिने ज्ञानले सधैँ सुसज्जित र अध्यावधिक त्यत्तिकै प्राज्ञिक रूपले इमान्दार निर्भीक र प्लेटफर्महरू बनाउन सुरु गर्ने, हामी आज त्यो प्लेटफर्म उपयोग गरेर म अहिले यहाँहरूको अगाडि यहाँ उभिने भएको उहाँले बनाइदिएको त्यो प्लेटफर्मबाट माथि आएर बाहिर आएर यहाँ उभिन सक्ने भएको हुँ र मैले उहाँलाई यसरी नै सम्झेँ। श्रद्धासुमन, धन्यवाद।